निकेश बल बाहर गए टिम दादा कति हजार को गेम होना जी दस हजार मैथ्री को निकेश बल बाहर गए दादा ले रोकेर रोकेर छकाएर हो रिक्सा लग लग लाइनमा खाली छ माथडी दामी हो दामी त्यो रिमाललाई कुद्नु छैन के सरल छिल यार त्यो दाइले त अगाडि ठिक छ गुड दामी छ त अलिक अलिक एक्टिभ खेल्नु न एक्टिभ यता घुमाउ न यता घुमाउ सल्ली इमर्जेन्सी हो बुझ न सल्ली एक्लै सन्टु खाली ह्यान्डबल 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 रोकेर बजा हो डिक्चा पेलो पर्वत ठिक छ तल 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 जा तल सुमित अगाडि तल जाने ठिक छ त्यही नै ठिक छ के भयो एग्रेसिभ होइन केटा कुल त्यहाँनिर कुर्न बेर लाउँदैन मान्छेहरू यसलाई भन्छ आत्ति हो
तलबाट कुद्न एकजना ढल पुग्लु के ढल सो हाम्रो न्युसनले इनर्जेटिक भर खेलेन आज सन्ठेले तलबाट तल यो दाइ कुद्दैन नि त हो पास ठ्याक ठ्याक निकालिरहेछ भनेर रोकेर खेल न कुलमा हो निकेसलाई कुल भएर हाल्नु पर्थ्यो त्यसलाई तिनवटा छ हौ देख्थेन क्या मर त कहाँ लडेको या त्यस्तोमा हेर न ठिक छ त्यही थाप्नुपर्छ हो गुड थाप्त हो त्यही नै पता हाम्रो ठाउँ बनाइदेऊ न मुनादन वान मङ्गलबार जिरो भइसकेको छ हाम्रो बेलबार बिपिन दाईले गोल लगाएको छन् कर्नर हुँदा है चट्ट बिपिन दाई वहाँ पुरै एकदम एक्सप्रेसन दिँदै हल्का हल्का मुस्कुराउँदै बसिरहेको छन् सो अहिले चाहिँ हाम्रो मुनादनले म्याच जितिसकेको छ हाम्रो चाहिँ अहिले पेनल्टी भएछ हाम्रो पारी गाउँ र यता स्पोन्सर गर्नेले सो अहिले चाहिँ 9 नम्बरे हाम्रो कान्छा दाइले हान्दैछ पारीको लागि पारीको लागि सबैहरू पनि गोल लाग्छ लाग्दैन गोल वान पेनल्टी वान गोल भएछ बढ्ने वान सो अहिले पारेकोलाई हान्दैछ है पारेकोलाई गोल असला दिने गोल लाग्छ फिक्स त्यति पनि सेभ गरेर नि गोल फिक्स यति नाथ्यो नि गोल लाग्यो अब यता बर्नीको 17 हान्दैछ 17 पेनल्टीमा गोल लाउँछ कि लाउँदैन हेरौँ है र जुम राम्रो भएको छ नि त्यसलाई राम्रो क्लियर देख्दैन कि म टाढा छु अहिले हेरौँ गोल लाग्छ लाग्दैन गोल भयो सिम्पल गयो पनि सो फेरि 5 नम्बरै गाउँको 4 नम्बर बेस्ट जर्सी लाउने एलन लिम्बूले हान्न लागेछ उसले सायदै गोल लगाउँछ होला मलाई जासन लाग्छ ब्लर आएछ पुरै होइन मान्छे सायद खासै चिनिँदैन सो गोल लाग्छ पनि मलाई लाग्छ सायदै निकाले राम्रो हान्छ गोल लगाएन एलन बराबर भइरहेछ अहिले पोइन्ट सो अहिले सुनु हाङ सरले हान्न हान्नु भएको छ पेनल्टी चाहिँ हेरौँ गोल लाग्छ या लाग्दैन गोल झन्डै चाहिँ आउट भएको गोल लाग्यो अहिले बराबर भइरहेछ अब पारी 5 नम्बरबाट आउँदैछ 12 नम्बर जर्सी लाउने दाइ हानको लागि सु अब यो गोल लाग्छ कि लाग्दैन सायदै लाग्यो यति पनि लाग्यो सिधै आएको गोल पनि लाग्यो सो अहिले चाहिँ उहाँले गोल लाउनु भयो गोल लाग्यो यो भाग्यको गोल खासमा लक बाई चान्स गोल लाग्यो हातमै लागेर पनि किपरको हातमै लागेर पनि गोल लागिसकेछ हाम्रो सो अहिले चाहिँ बराबरको अङ्कमा गइरहेछ हाम्रो बर्नेर पारी 5 नम्बर शान्तिनगर अब चाहिँ हेरौँ गाम पल्टिन सक्छ किनकि फुटबलको केही भन्न सकिँदैन है एउटा सेफ हान बर्नेले अग्रता पाउन सक्छ सो अहिले चाहिँ पारीकोले हान गइराख्नु भएको छ र अब हेरौँ ऊ कस्तो दामी कोडमा हानेको दाइले कोडमै हानेको र किपरले केही देख्न सकेन अब फेरि सेभ मिल हाम्रो मिलन सरले हान्न हान्नु भएको छ सरले
अब हेरौँ मिलन सरले गोल लाउनुहुन्छ भयो हुँदैन लाउनु भयो भने राम्रो लाउनु भने के चाहिँ गर्नु भयो ला गयो गयो सक्यो जितो अब पाँच नम्बरले जितो सक्यो सात नम्बरले फिक्स गोल लगाइहाल्छ चुट्टी नै हराइहाल्छ चुट्ट्याइदिन्छ अब किपरलाई सात नम्बरले त्यो सात नम्बर चाहिँ एकदम सुट हान्यो यो सात नम्बर हाम्रो दाइ चाहिँ एकदम खतरा सुट हान्यो छत्रा हुनु रहेछ अहिले बिल्ला भालो गोल नलाएपछि सक्यो फल खत्तम सक्यो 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 सो अहिले पारीको पाँच नम्बरले विजय हासिल गरिसकेको छ हाम्रो अब अर्को म्याच भोलि आउनेछ सो आजको यहाँ म्याच सक्यो थ्याङ्क यू सबैहरू यता आउँदै हुन्छ अब प्लेयरहरू आइसक्नुभयो दाइहरू हाम्रो है सबै हाम्रो प्लेयरहरू दाइहरू भेट हजारौँसँग भयो तर मन त्योसँग बस्यो कि जो भाग्यमै थिएन